For being my viewer gets rupees 500 off on orders of rupees 2,000 or more on Foodmandu. Use the promo code Sanjay on air on checkout. Offer valid till the end of February 2023. So use it right away. Couple of days back, हैन म बाहिर जाँदैछु भनेर मैले भने नि हैन अनि त्यसपछि के गर्ने त यो एउटा स्पेसिफिक यो केही दिनलाई चाहिँ कतै न कतैबाट चाहिँ बाँधौँ त भनेर मैले मेरो साथीलाई भन्दै थिएँ हैन अनि केही समय अगाडि एकजना बहिनी आउनु भएको थियो यहाँ अनि उहाँले इन्स्टाको त्यो नयाँ त्यो मिनी भन्ने एउटा त्यो क्यामेरा लिएर आउनु भएको थियो हैन बडो फ्यासिनेटिङ लाग्यो कि मलाई त्यो हैन त्यहीँको त्यहीँ ठाउँको ठाउँ प्रिन्ट भइहाल्ने हैन अनि हामीले एउटा तस्बिर पनि खिच्यौँ भने मैले सोचेँ ठिक छ ल आई विल प्रब्ली गेट वान फर द स्टुडियो हैन अनि यो एक हप्ता 10 दिन म बाहिर जाँदैछु अनि त्यस विल डकुमेन्ट हुन्छ नि यतिमा भनेर हैन अनि हिसाब लाएँ मैले हैन ठिक छ त्यो क्यामेरा खरिद गर्ने त त्यो आफ्नो ठाउँमा छ त्यो बस्ला त्यो हैन बडो त्यो पेपर बडो महँगो पर्दो रहेछ कोडाकको झन् महँगो पर्दो रहेछ भनेर मैले त्यहाँ यसो हेरेँ हैन सो एउटा तस्बिरको 100 रुपियाँ पर्ने भयो त्यो मोल हैन एक हिसाबको हैन इन्स्टेन्ट भयो हैन अब त्यसलाई अघि नै भने जस्तै ल्यापटपमा पनि सार्न त्यो हामी अल्छी गर्छौँ हैन त्यसलाई त त्यो सबै स्ट्याक बनाएर कतै न कतै त राख्नु पर्यो हैन अनि मैले यसो सोचेँ मसँग समय छ त यो सबै थोक गर्नलाई भनेर मैले सोचेँ हैन ठिकै छ ल त्यो पनि समय निकालौँला अब मैले तस्बिर खिच्दाखेरि हामी जता जान्छौँ त्यो तस्बिर खिच्दाखेरि अब मैले कतिचोटि सोचौँ त पैसाको बारेमा सोच्न थालौँ कि हैन कि मैले यो खिचिसकेपछि चाहिँ मेरो 100 रुपियाँ चाहिँ गयो अब यो राम्रो आएन भने मेरो 100 रुपियाँ वेस्ट गयो सोचौँ कि म त्यो समयलाई सोचौँ कि मेरो समय चाहिँ अब म सोच्दै बिताउने हो कि म यो तस्बिर खिच्ने कि नखिच्ने भनेर मैले त्यो यसो हिसाब किताब लाएँ मैले हैन अनि पछि यसो सोचेँ छोड भाइ यो सब हिसाब किताब नलाउँ जे तँलाई इन्ट्रेस्टिङ लाग्छ हैन त्यही खिच भन्ने हिसाबले चाहिँ अनि मैले त्यो इन्स्टा मिनी भन्ने चाहिँ त्यो एउटा उ गरेको छु हैन सो एक्ज्याक्टली व्हाट यु जस्ट सेड नाउ आई एम गोइङ ब्याक इन टाइम इभन दो माई phone can take probably, I don't know, gazillion pictures, which I'll never look again. But will I cherish those pictures with that Insta Mini more? Or will I cherish the pictures that I took with my digital phone? Which one will I cherish when I put it in the त्यो तराजुमा राख्यो भने कुन चाहिँ मैले चेरिस गर्छु होला त भन्ने एटलिस्ट मलाई त थाहा छैन किनभने मैले त्यो गरेको छैन अहिलेसम्म हैन बट हुन्छ त्यस्तो लाइक विल यु चेरिश digital analog pictures more and digital pictures less, or will you put it in the same platter and it's going to be equal? You kind of getting me what I'm trying to say? Like, what do you think is going to happen to me? Like, if we predict the future of the pictures that I'm going to take? I think त्यो नस्टाल्जियाले पनि एकदम ठुलो रोल खेल्छ क्या हैन आफूलाई एनीथिङ नस्टाल्जिक एनीथिङ ओल्ड हामी अलिकति चेरिस गर्छौँ नि त यो होल इन्स्टा फिल्टर्सहरू अरू सबै फिल्टर्सहरू केम थ्रु द आइडिया अफ त्यही नस्टाल्जी नि पुरानो जस्तो देखाउँ हामी भन्ने खाले सो इन अ वे अब प्रोफेसनली कुरा गरेको होइन तर इन अ वे हामीलाई पनि हामीले अब फिल्म रोल अहिले फिल्म क्यामेराबाट खिच्यो भने वाह जस्तो फिल हुने होइन अब त्यो त्यही फोटो त्यसरी नै डिजिटल क्यामेराबाट खिचाए भए मेबी त्यति हामीलाई रमाइलो लाग्दैन थियो होला क्या होइन तर स्टिल त्यो नस्टाल्जियाले चाहिँ ठुलै रोल खेल्छ जस्तो लाग्यो क्या इभन फर पिपल हु अब जस्तै मेरो सानो कजन्सहरू होइन जसले कहिले फिल्म रोल देखाएको छैन अस्ति देखाउँदाखेरि पनि सक्ड भएको थियो उनीहरूलाई पनि त्यो इन्स्टा फिल्टर युज गर्दाखेरि पुरानो देख्यो भनेको चाहिँ उनीहरूलाई पनि राम्रो लाग्ने होइन सो त्यो नस्टाल्जिया त्यो नट जस्ट फोटोग्राफी जेमा पनि त्यो अप्लाई हुन्छ नि त आई थिङ्क त्यो इन अ वे पुरानो देख्ने बित्तिकै हामीले अलिकति मोर चेरिस अलि मोर फ्रेजाइल हो कि जस्तो होइन त्यस्तो चाहिँ हुन्छ होला क्या म बडो एक्साइटेड छु हुन्छ नि होइन टु गो एड एन्ड युज इट के हुन्छ नि अब अर्डर डिट होइन म बडो एक्साइटेड छु हुन्छ नि होइन त्यसलाई त्यो कतै न कतै एक हिसाबले त्यो कस्तो हुँदो रहेछ त भनेर त्यो उ गर्नलाई कि होइन This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.